नेपाली कङ्ग्रेसमा एउटा हिन्दीमा भनाइ छ, ज्यान जाएगा घोडा नै खाएगा। अर्थक जेसुकै होस् तर कम्युनिस्टसँग मिल्नु हुँदैन भन्ने पुरानो धारणा, त्यो नयाँ धारणा होइन, नेपाली कङ्ग्रेसको पुरानो धारणा थियो। त्यही धारणाले 7 सालको आन्दोलनको उपलब्धि टिकाउन सकिएन, 15 सालको निर्वाचनको परिणाम टिकाउन सकिएन, आन्दोलनका सहयात्रीमाथि प्रतिबन्ध लगाउने र प्रतिक्रियावादी प्रतिगामी शक्तिहरूसँग मिलेर लोकतन्त्र जोगाउँछु भन्ठान्ने एउटा भ्रान्त धारणा, त्यसका विरुद्ध पुष्पलालले प्रयास गर्नुभएको थियो। तर त्यस प्रयासलाई नेपाली काङ्ग्रेसले स्वीकार्न सकिरहेको थिएन। मदन भण्डारीको नेतृत्व भएपछि त्यसलाई नेपाली काङ्ग्रेसले स्वीकार्ने बिन्दुमा पुग्यो। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। र 46 सालको आन्दोलन, उहाँ महासचिव भएको 6 महिना पुरा हुँदा नहुँदा, त्यो 6 महिनाका बीचमै आन्दोलनको तयारी, संयुक्त मोर्चाको निर्माण, संयुक्त वाम मोर्चाको निर्माण आदि कुराहरू भइसकेका थियो। र आजको माओवादीको त्यति बेलाको धार त्यस आन्दोलनमा सरिक हुन मानिराखेका थिएन। उसको विरोधका बावजुद पछि आन्दोलनमा उ लतारिँदै आयो र संयुक्त वाम मोर्चामा आएन, पछि लतारिँदै संयुक्त वाम मोर्चा वा त्यस अभियानमा सरिक हुन बाध्य भयो। अर्थात् जो चाहेको छैन, नचाहेर पनि त्यस आन्दोलनले नचाहनेहरूलाई पनि घिसारेर ल्यायो। राजनीतिमा कहिले कहिले कस्तो हुन्छ भने साना कुराले राजनीति भएन र स्वार्थ नीतिलाई केन्द्रभागमा राखियो भने साना कुराले कहाँबाट कहाँ पुर्याइदिन्छ। अहिले हामीले हेऱ्यौँ भने राष्ट्रिय जनमोर्चा एकजना उहाँहरूको प्रतिनिधि छ। त्यो एकजना प्रतिनिधिलाई कसरी मन्त्री बनाउन सकिन्छ? उहाँहरूको राजनीति त्यति हो, हामीसँग हुँदाखेरि पनि राजनीति त्यति हो, अहिले पनि राजनीति त्यति हो। त्यसका लागि उहाँहरू कहाँ पुग्नुभयो भन्दाखेरि यताबाट हुँदैन भनेदेखि काङ्ग्रेसलाई समर्थन गरेर कङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर भए पनि मन्त्री हुने, अथवा अब उहाँहरूको राजनीति कहाँ पुग्यो भन्दा विचारको प्रश्न रहेन, वर्गीयताको प्रश्न रहेन, वर्गीय राजनीतिको प्रश्न रहेन, गन्तव्य र उद्देश्यका प्रश्नहरू रहेन। यो एक बारको जिन्दगी, मन्त्री खाइहालिएन भने खुवाइहालिएन भने त पछि त गयो। त्यस राजनीतिमा उहाँहरू पुग्नुभयो र तपाईँ हामीले देखिरहेका छौँ। अरू केही मान्छेहरू अहिले हामी देखिरहेका छौँ विचार हरायो, उद्देश्य हराए, देशलाई कहाँ पुर्याउने हो त्यो कुरो बिर्सियो। समृद्ध नेपाल, सुखी नेपाली उहाँहरू उच्चारण पनि गर्नुहुन्न। जनताको ध्यान त्यता जान्छ, कार्यकर्ताको ध्यान त्यता जान्छ, कार्यकर्ता र जनताको ध्यान समृद्ध नेपाल, सुखी नेपालीतिर जान्छ, उद्देश्यतिर जान्छ, विचारतिर जान्छ, राजनीतितिर जान्छ, हाम्रा कर्तव्यहरूतिर जान्छ, हाम्रा अभिभावकहरूतिर जान्छ। त्यसो भएपछि व्यक्तिगत स्वार्थ, अहङ्कारहरू, महत्त्वाकांक्षाहरू र कुण्ठाहरूको व्यापार चल्दैन। जब मान्छे पोलिटिकलाइज हुन्छ त्यति बेला विचारमा चल्न थाल्छ, त्यति बेला। त्यसो भएर विचारबाट मानिसलाई पृथक गर्ने र स्वार्थको भुमरीमा मान्छेलाई हाल्दिने यो प्रयास राजनीतिलाई गलत बाटोमा लानु पर्यो भने यी प्रयासहरू हुन्छन् र हुँदै हुँदै त्यो किनबेचमा पुग्छ, लोभ पाप देखाउने कुरामा पुग्छ। मान्छेलाई विचारले सहमत गराउने होइन,
किनेर काम लगाउने राजनीतिक नेता कार्यकर्ताहरू ज्यामी खेताला तराईतिर त जन भन्ने चलन थियो पहिले पहिले, त्यो जनको रूपमा परिणत गर्ने। मैले 7औं महाधिवेशनमा एउटा कुरा भनेको थिएँ कि त्यहाँ 7औं महाधिवेशनको दृश्य पनि के भयो भने धेरै प्रतिनिधिहरू विचारको होइन जनको रूपमा, त्यहाँ विचारका प्रतिनिधि होइन जनको रूपमा उपस्थित भएको लाग्थ्यो। त्यसकारण मैले भने ठेकेदारले एउटा पोखरी खन्ने काम जिम्मा लिन्छ, ठेक्का लिन्छ र जनहरू लिएर आउँछ। उसले भन्छ यति फिट यता नाप, यति फिट यता नाप, यति फिट यता नाप। त्यो नाप्छन्, यति फिट गहिरो खाल्टो यस चौहद्दीभित्र खन। ती जनहरूले के का लागि सोध्दैनन्, कसको जमिन सोध्दैनन्, धनी पूर्जा कसको सोध्दैनन्। तपाईँलाई यो काम लगाउनेले, ठेक्का लगाउनेले कति दियो पैसा त्यो पनि सोध्दैनन्। उनीहरूलाई आफ्नो ज्यालासँग मतलब छ, अरू कुरासँग मतलब छैन। माछा पाल्न हो कि, भैँसीलाई आल खेलाउन हो कि, अथवा अर्थकै कुरा गर्न हो कि, के का लागि त्यो खाल्टो खनेको उनीहरूलाई मतलब हुँदैन। खाल्टो खन्देऊ, ज्याला पकाऊ, जनको तरिका। र मान्छेलाई, राजनीतिक कार्यकर्ताहरूलाई कार्यकर्ताबाट जनमा परिणत गरिदिने, कार्यकर्ताहरूलाई स्वार्थ विचार बोक्न लगाउने होइन, स्वार्थ बोक्न लगाइदिने, स्वार्थको वितरण गर्ने, विचारको सम्प्रेषण होइन, विचारको सम्प्रेषणका ठाउँमा स्वार्थको वितरण र झुट र बेइमानीको सहारा लिने। तपाईँ हामीले सुन्यौँ होला, सबैले सुने जस्तो लाग्छ मलाई। माधव नेपाल भन्ने एकजना काङ्ग्रेसका पछाडि कुद्ने मान्छे छन्। अहिले नेपालको राजनीतिमा सबैजसोले नै चिन्छन् प्राय, किनभने असाध्यै चर्चा भइराखेको छ कि यतिसम्म पनि मान्छे पतन हुन सक्दो रहेछ। आफ्नो पार्टीको सरकार डाल्ने, प्रमुख प्रतिपक्षको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने, अर्कोतिर लागिसक्ने अनि नेकपा एमालेको वरिष्ठ नेता हुँ भनेर फेरि हिँड्ने। यस्तो लाज शरम पछेको मान्छेको चर्चा अलिकति मान्छेले सकारात्मक मात्रै होइन नकारात्मक हिसाबले पनि चर्चा त हुन्छ नि, मान्छेहरूले गर्छन् नि। गान्धीको मात्रै चर्चा हुँदैन, नाथुराम गोडसेको पनि चर्चा हुन्छ। आजकल नाथुराम गोडसेको अलिक बढी चर्चा हुने गरेको छ, किनभने नेपाली कङ्ग्रेस प्रचण्ड पथमा हिँडेपछि नेपाली कङ्ग्रेसका नेताहरू नै नाथुराम गोडसे खोजी गर्दा भेटिएन नाथुराम गोडसे भने आफै हुने भन्ने तहमा पुगेको भनेको प्रचण्ड पथ नै अँगालेको हो। यसै त अराजनीतिक अस्थिरताको खेती, देश कता जान्छ भन्ने कुराको मतलब छैन, त्यो कुरामा पुग्नु भनेको स्वाभाविक रूपमा यो प्रचण्ड पथ नै अँगालेको हो। प्रचण्ड पथ यति व्याप्त अहिले भइसक्यो, नेपाली कङ्ग्रेसले अँगालेपछि, त्यसलाई आफ्नो मार्गदर्शक सिद्धान्त कङ्ग्रेसले बनाएपछि अहिले प्रचण्ड पथ सुप्रिम कोर्टमा पनि चर्चा हुन्छ। फ्रान्स र बेलायतका राजाहरू किन काटिन्थे भन्दा अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीले गरे जस्तै गर्दा रहेछन् र पो काटिँदो रहेछ, अथवा अहिलेका राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि काट्नुपर्छ। यो कुरा त सर्वोच्च अदालतमा प्रचण्डका एकजना कार्यकर्ताले त सर्वोच्च अदालतमै भने। नेपाली कङ्ग्रेसका कार्यकर्ताले नाथुराम गोडसे मै भन्छु अर्को ठाउँमा भने। आश्चर्य लाग्छ, सर्वोच्च अदालतले हिंसालाई यस्तो दुरुत्साहन गर्ने वक्तव्य दिँदा रोक्ने काम गरेको पाइएन। यस्तो हिंसालाई दुरुत्साहन गर्ने काम अदालतमा गर्नुहुन्न। अथवा विद्वान अधिवक्ताजी तपाईँ आफ्नो वक्तव्य सम्हालेर राख्नुहोस् भनेर के न्यायमूर्तिहरूले त्यो सुझाव पनि राख्न सक्नुहुन्न र? तर अहिले मेरो विषय यो होइन, म यसमा गइरहन चाहन्न। झुटको राजनीति कसरी गर्छन्
गलत राजनीति कसरी गर्छन् भन्ने मात्रै मैले चर्चा गर्न खोजेको। झुटको राजनीति कसरी गर्छन् तपाईँहरूले 2-3 दिन अगाडिदेखि सुन्नुभयो होला। प्रधानमन्त्रीको प्रस्ताव मैले माधव नेपाल भन्ने व्यक्तिलाई राखेँ अरे। माधव नेपालले आफै भन्दै हिँडेका छन्, मलाई प्रधानमन्त्रीको प्रस्ताव राखे तर म मान्दिनँ। म शेरबहादुर देउवाप्रति यति समर्पित छु, मेरो यति निष्ठा छ, म देशलाई धोका दिन्छु, पार्टीलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु, पार्टीलाई ध्वस्त पार्ने मैले कसम खाएको छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने कसम खाएको छु, यी सबै देशलाई, जनतालाई, पार्टीलाई सबैलाई धोका दिन्छु, तर शेरबहादुर देउवालाई धोका दिन्छु। त्यो उनको राजनीति हो। उनी शेरबहादुर देउवाको पार्टी नै जोइन गर्न पनि सक्छन्, कार्यकर्ता भएर हिँडेकै छन्। प्रचण्डको पार्टी त उनलाई जोइन गर्नु नै छ अन्तमा। त्यो त उनको गन्तव्य नै त्यही हो, हुने नै त्यही हो। मैले धेरै महिना अगाडि भनेको थिएँ, माधव नेपाल भनेको प्रचण्डको एउटा मामुली कार्यकर्ता हो, मामुली कार्यकर्ता। तर अहिले धाक के लगाएर हिँडेका छन् भने केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो भनेर। मलाई बौला कुकुरले टोक्या छ र? कोही काम नपाएर, कोही नेपालमा नभेटाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला? यो आफै आफ्नो महत्ता बढाएर मलाई त प्रस्ताव राखेको छ, कहिले अध्यक्षको प्रस्ताव राखेको छ भन्छ, कहिले प्रधानमन्त्रीको प्रस्ताव राखेको छ भन्छ। एक ढङ्गले भन्यो भने प्रचण्डका पुच्छर हुन्। पुच्छर भएपछि जन्तु पूर्वतिर फर्क्यो भने त्यो पश्चिमतिर हुन्छ, पश्चिमतिर फर्क्यो भने त्यो पूर्वतिर हुन्छ, पछाडि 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 सँगै हुन्छ क्या त्यो। उनी यता जाउँ भन्यो भने त्यतै पछि पछि लाग्छ, कङ्ग्रेसतिर जाउँ भनेपछि पछि पछि लाग्छ। अस्ति महन्त ठाकुरजीलाई प्रधानमन्त्री बनाउन उहाँहरूले जोड गर्नुभयो, त्यो त डबलीमा भाषण गरेकै साथीहरूले सुन्नुभयो होला। महन्तजी तपाईँ प्लिज प्रधानमन्त्री भइदिनुहोस्, भइदिनुहोस् उहाँहरूले भन्नुभयो, शेरबहादुरजीलाई भन्नुभयो। अनि के भन्नुहुन्छ भने मैले त छोडेको, मैले त त्याग गरेको। कोही कतिजनाले त्याग गरेको, त्यतापट्टिका सबैले त्याग गरे हुन् कि प्रधानमन्त्री पद? एउटा शेरबहादुर मात्रै लोभिरहेछन् त्याग नगर्ने, अरू सबैले त्याग गरे हो कि? यस प्रकारका झुटका खेतीहरू गर्छन्। मदन भण्डारीको स्कुल अफ थट, वे अफ थिङ्किङ यस्तो झुटको बेइमानीको वे अफ थिङ्किङ होइन, सच्चाइको। वास्तवमा हामीले सत्यको मार्ग अवलम्बन गर्नुपर्छ। देशप्रति निष्ठाको मार्ग अवलम्बन गर्नुपर्छ। एकछिनमा अहिले प्रचण्डले अस्ति राष्ट्रपति भन्दा त राजै राम्रो के भनेका र मान्छेहरूले छक्क माने। किन छक्क मान्ने? छेपारोले त रङ एक एकछिनमा फेर्छ त। खैरो खैरो मुढामा गयो भने खैरो खैरो खालको रङ बनाउँछ, अर्को खालको हरियो हरियोमा गयो भने हरियो हरियो रङ बनाउँछ, अलिक कालो बोक्रो भएका ठाउँमा पुग्यो भने त्यहाँ कालो कालो बनाउँछ। छेपाराले रङ फेर्छ त। कहिले कम्फर्टेबल सरकार बनाइदिन्छु भन्छ, कहिले यस्तो हुँदाखेरि पनि हाम्रा लोकतान्त्रिक छिमेकी के हेरेर बसेका छन्, किन हस्तक्षेप गर्दैनन् भन्छ, कहिले गणतन्त्र ल्याउने मै हुँ भन्छ, कहिले गणतन्त्र काम लाग्दैन, गणतन्त्रभन्दा त राजतन्त्रै राम्रो भन्न पुग्छ, कहिले यो राष्ट्रपति भन्ने संस्थाभन्दा त राजै ठिक भन्न पनि पुग्छ। यो कुन सा ठुलो कुरा हो प्रचण्डलाई? कहिले विदेशबाट हतियार ल्याएर नेपाली जनताको नरसंहार गर्छ,
नेपाली जनताले दुःखले थुपारेका जम्मा गरेका पैसाहरू ब्याङ्कका ब्याङ्क लुटेर सखा बनाइदिन्छ। साना सहकारी कृषि सहकारी लगायत लुटेर खतम बनाइदिया हुन्छ। संरचनाहरू ध्वस्त पारिदिया हुन्छ। निर्दोष आबाल वृद्ध वनिता बाल बालिका समेत ध्वस्त पार्ने अमानवीय जघन्य त्यस प्रकारका क्राइम गरेको हुन्छ। कहिले बाँदर मुडे घटाउँछ। नियन्त्रणमा लिएर महिनौसम्म नियन्त्रणमा लिएर मानिसहरूको निर्मम र त्यस प्रकारका जघन्य अपराधहरू गर्छ। अब अहिले फेरि लोकतन्त्रको मसिया भएर जो लोकतन्त्रको विरुद्धमा जनयुद्ध कसका विरुद्ध लड्या? कुन प्रणालीका विरुद्ध लडेको जनयुद्ध? मैले जनयुद्ध भनेको थियो। ती युवाहरूलाई परिवर्तनका सपना देखाएर सुन्दर भविष्यको सपना देखाएर कसैलाई मराइदिए, कसैलाई अपाङ्ग बनाइदिए, कसैको घर व्यवहार क्षेत विच्छेद बनाइदिए। अरब जाने सुरु कसरी भयो? मान्छे देशभित्र होइन देश छोडेर भाग्नुपर्ने अवस्था कसले गर्दा आयो? तिनै मान्छे भाका फेरेर फेरि अनि बोलेपछि मान्छेले यसो बोले नि भने त्यो त त्यस्तै हो। नील वर्ण सङ्गाल कथा भन्छ। एउटा नीलो वर्णको एउटा रङ्गाउने त्यो डाइङ टबमा चाहिँ एउटा स्याल झुकिएर पानी खान गएको, त्यसैमा परेछ। त्यसपछि ऊ निलो भयो, निलो रङबाट रङ्गियो र निलो भयो। अनि जङ्गलतिर फर्किएपछि के हो यस्तो? यो त निलो छ। यस्तो निलो जनावर त यस प्रकारको देखाएको थिएन भनेपछि म विशेष प्रकारको जनावर हुँ, यहाँ हुँ त्यहाँ हुँ, धेरै गफ दियो उसले। बाघहरूको हुलमा पुगेछ। के आयो, को यो भने म जङ्गलको राजा हुँ। नील वर्णको म मात्रै एउटा यस्तो जीव हुँ, मभन्दा श्रेष्ठ कोही छैन, म नील वर्ण। पत्याउँदै गए सबैले, होला भने गफै दिइराखेको थियो। तर अलिकति साँझ परेपछि अलिक पर स्याल कराएछ। अलिक पर स्याल कराएपछि त्यो नीलवर्ण भएको स्याल पनि ठाडोघाँटी लाएर कराउन थाल्यो। स्यालको एउटा धर्म के हुन्छ भने एउटा स्याल कराएपछि अर्को नकराइ हुँदैन। अनि त्यो स्याल पनि ठाडोघाँटी लगायो, हु हु गर्न थालेपछि बाघले झप्पु दिएर यलीलाई समाप्त पार्यो। बोलेपछि बोलीबाट चिनिन्छ, नबोल्दासम्म त कसरी चिन्ने? बोलेपछि चिनिन्छ। तर आज बोल्छ एउटा कुरा, नेपाली जनताले अलिक बिर्सिएको देख्दा चाहिँ मलाई छक्क लाग्छ, बिर्सिनु नहुने। अर्को कुरा, म बौद्धिक जगतलाई आग्रह गर्न चाहन्छु, क्षणिक आवेश उत्तेजना अथवा हाम्रो बौद्धिकता, हाम्रो ज्ञान, हाम्रो सिप, हाम्रो नलेज, हाम्रो प्रतिबद्धता देशप्रति हुनुपर्छ, जनताप्रति हुनुपर्छ, हाम्रा भावी सन्ततिको भविष्यप्रति हुनुपर्छ। लहै लहैमा हामी बग्नु हुँदैन। हामी लहै लहैमा बग्ने होइन। हामी देश र जनताप्रति उत्तरदायी भएर आफ्ना अभिव्यक्तिहरू दिनुपर्छ। देशको सुन्दर भविष्यका लागि दिनुपर्छ र इमान्दारिताका साथ काम गर्नुपर्छ। अब मदन भण्डारीको सोच भनेको वैयक्तिक संकीर्ण तात्कालिक स्वार्थहरूको व्यापार गरेर हिँड्ने होइन। दीर्घकालीन रूपमा देश र जनताको भलो गर्ने, देशमा मेलमिलाप होस्, शान्ति होस्, देशमा सुशासन र विकास होस्,
अहिलेको परिस्थिति कस्तो छ? नेपालका राजनीतिक शक्तिलाई हेर्नुभयो भने अहङ्कार, दम्भ, असन्तुष्टि, छटपटाहट, त्यो छटपटाहट तपाईँ देख्न सक्नुहुन्छ। कोभिडको यत्रो महामारी छ, सरकारले निषेधाज्ञा जारी गरेको छ। नेपाली कांग्रेस जस्तो पार्टी आफ्नै नेतृत्वमा अहिले के भयो, के बित्यो र आन्दोलनमा उत्रिनु पर्यो? के का विरुद्ध आन्दोलन? ताज्जुब नि, आन्दोलनको पनि त एउटा कारण हुन्छ नि। के का विरुद्ध? सरकारले विकास निर्माण गर्यो त्यसकारण, दार्चुलामा बाटो खन्दैछ त्यसकारण, महाकालीमा पुल बनाउँदैछ त्यसकारण, दैजीमा औद्योगिक क्षेत्र बनायो त्यसकारण, अथवा पूर्व पश्चिम राजमार्ग बनायो त्यसकारण, हजारौंको संख्यामा पुल बनायो त्यसकारण, ट्विन विस्थापन गरेर झोलुङ्गे पुल बनायो त्यसकारण। अचानक महामारी आयो, तर केही ठाउँमा नपुग्न सक्या होला, तर आम रूपमा अनलाइन शिक्षा सुरु गर्यो। यस्तो महामारी आयो अचानक, तर सम्पन्न देशहरूभन्दा पछि छैन नेपाल। त्यसअनुसार तत्कालबाट पहिलो स्वाब टेस्ट हामीले हङकङ पठाएर गरेका थियौँ। आज देशभित्रै पर्याप्त स्वाब टेस्ट हामी गर्न सक्छौँ, पिसिआर टेस्ट गर्न सक्छौँ। त्यो निःशुल्क गरेका छौँ हामीले। धनी देशहरूले निःशुल्क परीक्षण गरेका छैनन्, धेरै धनीहरूले निःशुल्क परीक्षण गरेका छैनन्। इन्सुरेन्सले कभर गरेको होला कतिपय ठाउँमा, त्यसबाहेक गरेका छैन। तर हामीले जहाँ इन्सुरेन्स भर्खर हामी सुरु गर्दैछौँ, हेल्थ इन्सुरेन्स, त्यस ठाउँमा हामीले त निःशुल्क परीक्षण, निःशुल्क उपचार, अब खोप ल्याउन थालेका छौँ। हामीले अस्तिदेखि खोप ल्यायौँ। हामी खोप उत्पादक होइनौँ, तर खोप उत्पादक नहुँदै पनि एसियामा खोप उत्पादक भारतभन्दा पछि हामी दोस्रो हौँ भ्याक्सिन सुरु गर्ने, र हामीले धेरै अगाडि बढाएका छौँ। हामी कहाँ भ्याक्सिनको अलिकति केही प्राविधिक कुराहरू होलान्। हामीले जसरी पाउने सोचेका थियौँ, हामीले पैसा पेमेन्ट गरिसकेको, तिरिसकेको पनि हामीले खोप पाउन सकेका छैनौँ। त्यो खालको असहज परिस्थिति त छ, अप्ठ्याराहरू त छन्, तर हामी खोप त विभिन्नतिर कुरा गरेर ल्याइराखेका छौँ र खोपको कमी हुँदैन। लगभग यस वर्षभित्र, भनेको अङ्ग्रेजीको यो वर्ष सन् 2021 भित्र मूल रूपमा चाहिँ हामी खोप लगाइसक्छौँ। मूल रूपमा अलिकति छिटपुट बाँकी रहला, किनभने हामी जतिसुकै छिटो गरे पनि, जस्तो चीनले अहिले पनि खोप लगाइराखेको छ, त्यो खोप भनेको चाहिँ त्यो खुरुखुरु लगाइहाल्न एकैछिनमा सकिने कुरा होइन। त्यसको सर्कल पनि हुन्छ, फेरि त्यसका लागि खोप उत्पादन पनि गर्नु पर्यो। एकैचोटि ल्याएर स्टोर गर्न सकिँदैन, फेरि त्यो डेट एक्सपायर हुन्छ, त्यसलाई उपयुक्त वातावरणमा राख्नुपर्छ। यी सबै पक्षहरू छन्। त्यसकारण लिमिट उत्पादन हुन्छ, लिमिट सप्लाई हुन्छ, लिमिट हाम्रो सामर्थ्य छ खोप दिने पनि। यो सबै कुराले हामी गर्छौँ। अनि यस्तो अवस्थामा सबै मिलेर एकजुट भएर राष्ट्रका समस्या समाधान गर्दै लोकतान्त्रिक अभ्यासबाट अगाडि बढ्नुपर्ने ठाउँमा लोकतान्त्रिक अभ्यासमा नजाने, संसदलाई पङ्गु बनाउने, जनतामा जान नदिने, जनतामा जाने अलोकतान्त्रिक कुरा भयो। जनतामा जानु, जनताले आवधिक मूल्याङ्कन गर्ने र ताजा जनादेश दिने कुरा चाहिँ प्रतिगमन भयो भन्नु जस्तो हास्यास्पद कुरा के हुन्छ? अलोकतान्त्रिक कुरा के हुन्छ? राजनीतिलाई जनताका बीचमा लान नदिने, राजनीतिलाई संसदबाट, जो जनप्रतिनिधिको सर्वोच्च संस्था हो, त्यहाँबाट निरूपण गर्न नदिने, त्यहाँ निरूपण गर्न नसक्ने, अदालतमा मलाई प्रधानमन्त्री बनाइ पाऊँ भन्ने। अनि लोकतान्त्रिक विधिबाट हो र? सरकार ल्याउने कहाँबाट भन्दा अदालतबाट मुद्दा लडेर। दुनियाँमा मुद्दा लडेर सरकार आउने, अदालतबाट मुद्दा प्रधानमन्त्री छानिने सुन्नुभएको छ कहीँ? नेपालमा त्यो अभ्यास गर्न खोजिएको छ। जनताका बीचमा जान नहुने, प्रतिगमन हुन्छ। अनावश्यक संस्थाहरूलाई राजनीतिमा संलग्न गराउने र शक्ति पृथकीकरणको सिद्धान्तको व्यवहार त धज्जी उडाउने।
कति उपयुक्त हुन्छ। यसका लागि यसमा दबाब दिन, अदालतलाई दबाब दिनका लागि आन्दोलन गर्ने, लोकतान्त्रिक शक्तिहरूका लागि स्वतन्त्र न्यायालयको फैसला आफ्नो पक्षमा पार्नका लागि दबाब दिन आन्दोलन गर्ने, कोभिडका बेला निषेधाज्ञा तोडेर राजनीतिक दलहरू, कानुनको राजमा राजनीतिक दलहरूले के उहाँहरूको आन्दोलन रोक्नका लागि निषेधाज्ञा जारी भएको हो र? कोभिड नियन्त्रण गर्नका लागि होइन। कोभिड हामीले नियन्त्रण गर्दै लगेका छैनौँ। प्रतिदिन 9,000 भन्दा बढी सङ्क्रमित हुने ठाउँमा अहिले हामीले 1,000 को आसपासमा ल्याइसकेका छौँ। अनि यो सङ्ख्या घटाएको छैन, मृत्युदर घटाएका छैनौँ हामीले। लगभग 1,000 सङ्क्रमित छ भने 3,000 निको हुनेको सङ्ख्या छ। निको हुनेको सङ्ख्या सङ्क्रमितको सङ्ख्याभन्दा 3 गुणा बढी छ। यो हाम्रो सफलता होइन। यही सफलतालाई असफल पार्नका निम्ति अब निषेधाज्ञा तोड्ने, राजनीतिक दलहरूले जानी बुझिकन घोषणा गरेर निषेधाज्ञा तोड्ने हो भने अनि अरू के हुन्छ? अहिले संसद भवनलाई संसदीय क्रियाकलाप बाहेक अरू कुराका लागि प्रयोग गर्न दिइँदैन। तर तथाकथित बुद्धिजीवी भेला, तथाकथित पत्रकार सम्मेलन, तथाकथित नागरिक समाजका अन्तर्क्रिया, के अब अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संसदले भाडामा लिएको यस खालका बगवासी कामहरूका लागि हो? यसै गर्ने हो भने अरूले किन नपाउने? प्रचण्डका कार्यकर्ता सभामुख हुने बित्तिकै अनि प्रचण्डले जे भन्यो त्यो कानुनभन्दा माथि, अभ्यासभन्दा माथि हुने? खैर, यसैमा मेरो टाउको दुखाइ होइन। मेरो चिन्ता लोकतन्त्रको भविष्यप्रति हो। यस अभ्यासले लोकतन्त्रको भविष्य कहाँ पुर्याउँछ? लोकतान्त्रिक प्रणाली, मौजुदा संविधानको आवश्यक समयानुकूल संशोधनप्रति मेरो विरोध छैन। समयानुकूल आवश्यक संशोधन त हुन्छ संविधानमा, तर संविधान नै च्यात्ने दिशामा उहाँहरू जो जाँदै हुनुहुन्छ र उल्टो हल्ला गर्दै हुनुहुन्छ, स्यालभुइँया मचाउँदै हुनुहुन्छ, केपी ओलीले संविधान च्यातो। जनताका बिचमा जाउँ भन्दा संविधान च्यातिन्छ? जनता, सार्वभौम सत्ता सम्पन्न जनताका बिचमा फैसलाका लागि जाउँ भन्दा संविधान च्यातिन्छ? चुनावै हुन नसक्ने खालको परिस्थितितर्फ र चुनाव हुनै नदिने र भोलि पनि गएर हेर्नु होला, कथम कदाचित उहाँहरूका हातमा पुग्ने हो भने चुनाव हुनेवाला छैन। चुनाव उहाँहरूका हातमा पुग्यो भने चुनाव हुनेवाला छैन। कस्ता तत्त्वहरू छन्? नेकपा एमालेको वरिष्ठ नेता हुँ भन्ने, नेकपा एमाले ध्वस्त पार्ने, कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलनको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि बन्ने, अनुशासनहीन अराजक। योभन्दा अराजकताको नमुनाहरूको के हुन्छ? दुनियाँको लोकतान्त्रिक हिस्ट्रीमा कुनै पनि प्रकारको, कुनै पनि नामको पोलिटिकल मुभमेन्टभित्र माधव नेपाल जति यति अराजक, अनुशासनहीन र इमान नभएको मान्छे, जुन चिन्हमा भोट लियो, जुन पार्टीबाट भोट लियो, जुन आदर्शका लागि भनेर ढाँटेर हिजो भोट लिएर संसदमा आयो, जुन कार्यकर्तालाई ढाँटेर नेता बन्यो, यो बिचमै राजीनामा दिनु पर्दैन? मैले नयाँ राजनीति सुरु गरेँ, नयाँ विचार सुरु गरेँ भन्नु पर्दैन? उल्टै जिन्दगीभरि मदन भण्डारीको विरोध गर्ने, मदन भण्डारीका विचारको विरोध गर्ने। आज त यसो हेर्छु
मदन भण्डारीको जन्म जयन्तीको सन्दर्भमा वक्तव्य आइरहेछ। बेशरमको पनि हद हुन्छ। त्यही पार्टी ध्वस्त पार्न खोज्ने, मदन भण्डारीका विचार समाप्त पार्न खोज्ने, मदन भण्डारी फाउन्डेसन गठन भयो भनेको सुन्दाखेरि उनीहरूलाई टाउको दुख्ने। जेठ 3 गते मदन आश्रित स्मृति दिवस मनाउँ भन्दा कम्युनिस्टले क्रिया गर्दैनन्, मानिँदैन भन्ने। 14 गते जन्मदिन मनाउन त भन्दा जन्मदिनको के अर्थ छ? जन्मिँदा त एउटा बच्चा जन्मिने हो, त्यो बच्चाले के गरे हुन्छ? जन्मदिन किन मनाउने? पछि ठुलो भएपछि मदन भण्डारीले योगदान गरे होला, जन्मिँदा के योगदान थियो र जन्मदिन मनाउने भन्ने तर्क गर्ने। अनि जब केही साथीहरूले पार्टीको यो रवैया भएन, माधव कुमार नेतृत्वको एमालेले त मदन भण्डारीलाई पनि बिर्साउन खोजिरहेको छ। मदन भण्डारीको नाम लिनु हुँदैन। तपाईहरूले यो 63 सालतिरको होला, जेठ 1 गतेको, जेठ 1 गते 63 साल हुनुपर्छ अथवा त्यसको आसपास, जेठ 1 गतेको छलफल पत्रिकामा माधव नेपालको लेखको रूपमा, त्यो लेख होइन उहाँले भनिदिएर त्यो टिपेर लेखको रूपमा प्रकाशित गरेको छ छलफलले। त्यो हेर्नुभयो भने थाहा हुन्छ मदन भण्डारीको बारेमा माधव नेपालले के भन्छन् भने हिमाल टाढाबाट हेर्दा राम्रो हुन्छ, राम्रो देखिन्छ, तर नजिकैबाट हेर्नेलाई थाहा हुन्छ। हामी मदन भण्डारीको नजिकै बसेर काम गर्नेलाई थाहा छ मदन भण्डारी कस्तो हो के हो भन्ने। बाहिरबाट हेरेर राम्रो राम्रो भनेर हुन्छ? टाढाबाट त हिमाल पनि राम्रो देखिन्छ, नजिकै गएर हेर त कस्तो छ हिमाल, कतिको प्रिय हुन्छ नजिक गएर हेर। उहाँको त्यो बनाइदियो। मदन भण्डारीका राम्रा राम्रा कुरा गर्ने, सकारात्मक पक्ष भनेर राम्रा राम्रा कुरा गर्ने, नकारात्मक कुरा गर्नु पर्दैन। खोइ मदन भण्डारीका नकारात्मक कुराको चर्चा, मदन भण्डारीका कमी कमजोरीको चर्चा खोइ, खालि यो विचार त्यो विचार भनेको छ। यो कुरा उहाँले आफ्नो बनाइमा 3 गते मङ्गलबार पर्थ्यो, आइतबारको उसमा। त्यसो भएपछि त्यो छलफलमा आएपछि मैले उसै दिन एउटा आर्टिकल लेखेँ र दृष्टिमा, मङ्गलबारको दृष्टिमा मैले छपाएँ त्यसको खण्डनमा। त्यो छलफल र दृष्टि हेर्नुभयो हुन्छ साथीहरूले, त्यसै बेलादेखि माधव नेपालको के थियो र हाम्रो के थियो दृष्टिकोण भन्ने कुरा थाहा पाउनुहुन्छ। पार्टीभित्रै एउटा ठुलो सङ्घर्ष थियो। मदन भण्डारी भनेको टाढाबाट हेर्दा हिमाल राम्रो भए जस्तो मात्रै हो, वास्तवमा ठिक होइन भन्ने माधव नेपालको भनाइ। र मदन भण्डारीका राम्रा कुराहरूको चर्चा गर्ने यो तरिका ठिक होइन, नराम्रा कुराको पनि चर्चा हुनुपर्छ, मदन भण्डारीका नराम्रा कुराको खोजी हुनुपर्छ। उहाँको भनाइ पनि त्यही छ, खोजी हुनुपर्छ। के नराम्रा कुराको खोजी गरेर प्रचार गर्नुपर्ने हो माधव नेपाललाई खुसी पार्न? माधव नेपाललाई उहाँको कानमा उहाँको प्रशंसा, भजनको चिनी हालिदिएको मनपर्छ, अरूको केही कुरा मन पर्दैन। कसैले चिनी हालेन भने उहाँ चिनी जहाँ हाल्नु, बरु शेरबहादुर कहाँ पुग्नुहुन्छ खाना चिनी हाली माग्न, तर उहाँ जहाँ चिनी कानमा हाल्ने मान्छे भेटिन्छ त्यहीँ कुद्नुहुन्छ। प्रचण्डका पछाडि किन कुद्नुभयो उहाँ? प्रचण्डले कानमा चिनी हालिदिने भएको हुनाले। प्रचण्डलाई के छ, देश बनाउनु छैन, आन्दोलन बनाउनु छैन, केही छैन। त्यत्रो वितण्डा गरेर, यही देशमा वितण्डा गरेर लोकतन्त्रका विरुद्ध लडेर आएको होइन, हामीले बडो मुस्किलले हतियार बिसाउन लगाएको होइन। अनि तानाशाही ल्याउँछु लाद्छु भनेको होइन। आफू सरकारमा हुँदा, प्रधानमन्त्री हुँदा बेलिभोलेन्ट डिक्टेटर चाहिएको छ नेपालमा, अथवा नेपालमा डिक्टेटर चाहियो,
बेनिभोलेन्ट भनेको आफू भयो भने बेनिभोलेन्ट, अर्को भयो भने गैर बेनिभोलेन्ट, तर डिक्टेटर चाहियो। उहाँको भनाइ त त्यही हो। र उनले ल्याउन खोजेको एकदलीय एकाधिकारवादी तानाशाही त्यो व्यवस्था हो। उनीहरूको बिगबिगी चलेका बेला नै उनीहरूको शासन कस्तो हुन्छ भन्ने लक्षण देखिएको थियो। कम्युनिस्टका नाउँमा यस प्रकारका विकृत जनविरोधी देशद्रोही खालका क्रियाकलाप जननेता मदन भण्डारीले अगाडि सार्नु भएको जनताको बहुदलीयसँग, जनवादसँग किञ्चित मेल नखाने मात्रै होइन, यी विपरीत कुरा हो। त्यसकारण यस्ता तत्त्वहरूले या विचारहीन तत्त्वहरूले, उद्देश्यहीन आदर्शहीन तत्त्वहरूले मदन भण्डारीका विचारको विरोध गर्नको कारण त्यही हो। यी कछुवा जस्ता हो। यसो अनुकूल वातावरण भयो भने टाउको फुत्त बाहिर निकाल्ने, अलिकति प्रतिकूल देख्यो भने फुत्त टाउकोभित्र उल्ने। उनीहरूलाई अहिले मदन भण्डारीको नाम, माधव नेपालले मदन भण्डारीलाई कहिले पनि सम्झिनु नपर्ने, यसपल्ट चाहिँ मदन भण्डारीलाई सम्झिनु पर्ने र वक्तव्य दिनुपर्ने मदन भण्डारीलाई सम्झिए जस्तो गरेर। किनभने कार्यकर्ता अल्मल्याउनु छ। उनी काङ्ग्रेसको कार्यकर्ता भएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गइसकेपछि पनि आफू एमाले नै हुँ भन्छन्। एमालेको सरकार ढाल्नका लागि मतदान बहिष्कार गरेर बाहिर 27 जना लिएर जाँदाखेरि पनि कम्युनिस्ट आन्दोलनको रक्षाका लागि भन्छन्, जबकि उहाँ बनाउनु छ शेरबहादुरलाई। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु चाहिँ कम्युनिस्ट आन्दोलनका हितका लागि छ, कम्युनिस्ट सरकार ढाल्नु चाहिँ कम्युनिस्ट आन्दोलनका हितमा छ भनेर व्याख्या गर्ने जस्ता अवसरवादको योभन्दा घिनलाग्दो रूप केही पनि हुँदैन। र नाङ्गो रूप, बद्दा रूप योभन्दा केही हुँदैन। त्यसै कारण आज कतिपय मान्छेहरू त्यसरी मदन भण्डारीको नाम लिइरहेका छन्। र मलाई के खुसी लागेको छ भने मदन भण्डारीको नाम यस्तो सशक्त चिज रहेछ कि बेठिक तत्त्वहरूले पनि मदन भण्डारीको नाम लिनुपर्छ। एक दिन म एउटा खोलाको बाटोबाट आउँदै थिएँ, अनि एकजना बच्चो मान्छे चाहिँ, अलि बच्चै ठिटो युवा बाहुन रहेछ। अनि त्यो साँझमा त्यो खोलाको बाटो खोलो तरेर जानु परेछ। म खोलो तर्नै बाँकी थियो, ऊ खोलो तरेर मात्रै आइसकेको थियो, मैले खोलो तरेरै जानु बाँकी थियो। त्यहाँ चाहिँ उसले गायत्री मन्त्र साह्रो पढिराखेको रहेछ बाटोमा हिँड्दाखेरि। ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गदेवस्य धीमहि धियो यो न प्रचोदयात् भनेर। अनि बाबु यो न बिहान न साँझ न केही, यो सन्ध्या बाटोमा हिँड्दा किन बडबडाएको छ, भूतप्रेत नलागोस् भनेर। भूतप्रेत नलागोस् भनेर गायत्री मन्त्र जपे अरे। यो जुनसुकै बाटो हिँड्ने, जस्तोसुकै बाटो हिँड्ने पनि डर लाग्यो भने गायत्री मन्त्र भने जस्तै मदन भण्डारी मदन भण्डारी मदन भण्डारी मदन भण्डारी भनेपछि एउटा त्राण नि यो त्यस्तै भइरहेको छ। मदन भण्डारी जबजका विरोधीले पनि जब ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गदेवस्य धीमहि धियो यो न प्रचोदयात्। जब भन्न नरुचाउनेले पनि भन्न परेको छ। मदन भण्डारीको नाम सुन्न नचाहनेले पनि आफैले बोल्न परेको छ। यो त्यस्तै एउटा रक्षा कवचको रूपमा जसलाई पनि, यो चाहिँ खुसीको कुरा हो। विरोधीले पनि यसको दम, मदन भण्डारीको विचारको दम, जनताको बहुदलीय जनवादको दम चाहिँ विरोधीले पनि बुझेका छन्। मदन भण्डारीले नेपालको सन्दर्भमा एउटा विकट अवस्थामा आन्दोलनको वास्तविक वैचारिक र साङ्गठनिक अगुवाई गर्नु आफ्नो कालमा। मदन भण्डारीको समयमा वैचारिक नेतृत्व अरू कसैले वैचारिक नेतृत्व गरेन। उहाँको वक्तव्यलाई जनताले असाधारण ढङ्गले मन पराउने कारण के हो भने उहाँको विचारमा, वक्तव्यमा खालि वक्तव्य मात्रै हुँदैन थियो। अराजनीतिक खालको वक्तव्य,
वक्तव्यका लागि वक्तव्य, क्षणिक वक्तव्य, त्यो भनिसकेपछि त्यसको उपादेयता सिद्धियो। त्यस्तो वक्तव्य मात्रै हुँदैन थियो। उहाँको वक्तव्यमा एउटा बाटो हुन्थ्यो, एउटा गन्तव्य हुन्थ्यो र त्यो बाटोमा हिँड्ने तरिका र उपायहरू हुन्थे, जसबाट युवाहरू, जनताहरू यस मार्गमा हिँडेर यहाँ पुगिने रहेछ है भन्ने कुराको स्पष्टता प्राप्त गर्थे, मार्गदर्शन प्राप्त गर्थे। त्यसकारण मदन भण्डारीको वक्तव्य मन पराउँथे र सुन्न आउँथे मान्छे, सुन्न लालायित हुने कुरा त्यही हो। अहिले त्यसपछि हामीले हेऱ्यौँ भने देशको बारेका, देशको लोकतान्त्रिक प्रणालीको बारेमा, लोकतान्त्रिक प्रणाली भनेको कस्तो हो भन्ने बारेमा आम नेताहरूले चर्चा गरेर सुनिँदैन। जसले चर्चा गर्छ त्यो कुरा उनीहरूलाई डाइजेस्ट हुँदैन। मदन भण्डारीको विचारमा स्पष्ट थियो, सिद्धान्तका नाउँमा, सिद्धान्तवादिताका नाउँमा, उद्देश्य र उद्देश्य केन्द्रित राजनीतिको नाममा उहाँ अजीब, निर्जीव त्यस्तो सिद्धान्त जसलाई जडसूत्रका रूपमा बुझेर सिद्धान्तका नाउँमा सेक्रिफाइस हुने कुरालाई उहाँले उपयुक्त होइन भन्नुहुन्थ्यो। र उहाँ भन्ने गर्नुहुन्थ्यो, सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हो। सिद्धान्तलाई हामीले निर्जीव रूपमा, जडसूत्रको रूपमा होइन, अथवा एउटा नकलको रूपमा पनि होइन। हामीले सिद्धान्त जीवनका लागि हो, सिद्धान्तका लागि जीवन होइन भनेर सिद्धान्तहीन, आदर्शहीन ढङ्गले अगाडि बढ्ने पनि होइन। सिद्धान्त त चाहिन्छ नै, विचार त चाहिन्छ नै, उद्देश्य चाहिन्छ नै। त्यसै कारण सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हो। सिद्धान्तका लागि मर्नु पर्छ पनि पर्दैन पनि। मैले थुप्रै प्रसङ्गमा, थुप्रै ऐतिहासिक सन्दर्भहरूमा भन्ने गरेको छु, सिद्धान्तका लागि थुप्रैले जीवन आहुति दिएका छन्, थुप्रैले। नेपालमै थुप्रैले सिद्धान्तका लागि जीवन दिएका छन् र इतिहासमा स्वेच्छाले आफ्ना विचारका पक्षमा जीवन दिएका छन् धेरै मान्छे। यी प्रसङ्गहरू मैले थुप्रै ठाउँमा भनेको छु। मैले सुकरातको प्रसङ्ग भनेको छु। उनलाई भगाउन खोजियो तर उनले भाग्न मानेनन्। म आदर्शच्युत भएर, सत्यबाट पर हटेर, असत्यसँग सम्झौता गरेर, कायर भएर, पलायन भएर, भागेर जीवन जोगाउन तयार छैन। म सत्यका लागि, निष्ठाका लागि जीवन बलिदान गर्न तयार छु। उहाँले त्यो कुरा भन्नुभयो र विषको प्याला आफैले समातेर पिउनुभयो, तर भाग्न मान्नु भएन, जीवन दिन तयार हुनुभयो। वास्तवमा सिद्धान्त भनेको जस्तो पायो सिद्धान्त होइन, सत्य सिद्धान्त, सत्यमा आधारित सिद्धान्त। सिद्धान्त जो मानव जातिको बृहत्तर हितका लागि समर्पित होस्, सिद्धान्त जो धरतीको बृहत्तर हित अथवा रक्षा, सुरक्षा र भविष्य, मानव जातिको भविष्य सुनिश्चित गर्ने कुराका लागि सिद्धान्त होस्।